संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभाको कार्यकाल भोलिदेखि सकिँदैछ। यो 5 वर्षमा राजनैतिक अस्थिरताको अन्त्य गर्ने संविधान अनुसार कानून निर्माण र समृद्धिको यात्रा धेरैको अपेक्षा थियो। तर संसदले आम अपेक्षा पूरा गर्न नसकेकोमा सांसदहरू नै असन्तुष्ट देखिएका छन्। 2074 साल फागुन 21 मा प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको थियो। त्यसपछि मौलिक हक सम्बन्धी कानुनहरू प्राथमिकताका साथ निर्माण गरियो। 2076 माघमा कोरोना संक्रमण देखिएपछि त्यसको असर संसदमा पनि पर्यो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक किचलोले पनि सदनलाई प्रभावकारी बन्न दिएन। केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 पुष 5मा र 2078 जेठ 7को मध्यरातमा प्रतिनिधि सभा विघटनको प्रयास गर्यो। तर सर्वोच्च अदालतले उल्टाएपछि सत्ता समीकरण नै परिवर्तन भयो। प्रमुख प्रतिपक्षमा पुग्नु पर्दाको आक्रोश पोखेर एमाले नै 9 महिनासम्म सदनलाई काम गर्न दिएन। तर त्यसको दोषी भने सत्तापक्षलाई नै देखाउँछ। मुलुकको राष्ट्रिय राजनीतिमा गठबन्धनको एउटा गलत जुन पोलिटिकल समीकरण बन्यो, त्यसपछि संसद पनि प्यारालाइज हुने स्थिति देखा। त्यसो त सत्तामा पुगेका 5 दलले पनि संसदलाई प्रभावकारी बनाएनन्। तर नागरिकता संशोधन सहित केही विधेयक भने पारित भए। अमेरिकी सहयोग सम्बन्धी परियोजना MCC को विषयमा चर्को विवाद भए पनि पारित भयो। सदनले किन गर्न सकेन त काम? कतिपय कानुन त अझ बन्न बाँकी छन्। अब अर्को संसद आउँदा फेरि पनि गर्ला र कानुन बनाउने कुरामा व्यापक छलफल भएर राष्ट्रिय सभाबाट अनुमोदन गराएर अगाडि बढेको छ, सबैलाई मान्नुपर्छ। कम्युनिस्टको एउटा 2/3 को हाराहारीको सरकार बनेको थियो, त्यसले जसरी लग्नु पर्थ्यो नलगेको कारणले केही डिस्टर्ब हुन आयो विकासमा, र त्यसरी त्यो स्मुथली गइदिएको भए अझ राम्रो विकास हुन्थ्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षा हुने काम भयो। यी सबै घटनाहरू जुन छ नेपालको इतिहासमा, यो संसदले महत्त्वपूर्ण मलाई लाग्छ कि संविधान र लोकतन्त्र बचाउनको लागि, संसदले बचाउनको लागि ठुलै भूमिका एउटा रह्यो। जनताका अपेक्षा सम्बोधन र कानुन बनाउन संसदको यो कार्यकाल सफल नभएको सत्तारूढ दलकै केही सांसदहरूको स्वीकारोक्ति छ। जनताको अपेक्षा के थियो भनेदेखि चाहिँ मुलुकको राजनीतिक स्थिरता र मुलुकको अग्रगमन, मुलुकको समृद्धिको बाटोमा अगाडि बढ्ने कुरा थियो। कामै नभएको त होइन, केही केही काम त भए, तर अपेक्षाकृत रूपमा चाहिँ नेपाली जनताको चाहना अनुसार मुलुकले समृद्धिको बाटो समाउन नसकेकै हो। COVID-19 को जुन विपद आयो त्यो नआइदिएको भए मलाई लाग्छ अझै धेरै काम गर्न सकिन्थ्यो। एउटा अर्को, जसरी जनताले जुन म्यान्डेट दिएको थियो खास गरी नेकपाको, त्यो नेकपाको अन्तर्विरोधले गर्दा जसरी खिचातानी भयो, यदि त्यो नभइदिएको भए पनि अर्को ढङ्गले बढ्थ्यो। सत्ता खिचातानी र दलहरूको स्वार्थकै कारण संसदको 5 वर्ष अस्थिर र निराशाजनक रह्यो। अब फेरि चुनावमा जाँदा दल र उम्मेदवारले संसदको गरिमा उचो बनाउने कस्ता योजना ल्याउँछन् मतदाताले सोध्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।